नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरु सबैलाई स्वागत छ। हामीले यसभन्दा अगाडिको कक्षामा ज्यामिति पाठ 1 अन्तर्गत कोणहरूको नाप र रचनाका बारेमा पढ्यौं। आज पनि हामी यसै पाठबाट यसै पाठको त्रिभुजको वर्गीकरण पढ्न जाँदैछौं। भाइ बहिनीहरू, हामीले हाम्रा वरपर हेर्यौं भने धेरै प्रकारका वस्तुहरू देख्न सक्छौं भाइ बहिनीहरू, र ती वस्तुहरूमध्ये हामीले यस्तो आकारका वस्तुहरू पनि देख्छौं। यस्तो आकारका वस्तुहरूलाई के भनिन्छ होला भन्नुस् त, सोच्नुस् त। तपाईहरुले यस्तो आकारका वस्तुको बारेमा यो भन्दा अगाडिका कक्षाहरुमा पनि पढिसक्नु भएको छ। यस्तो आकारको वस्तुलाई, यस्तो आकारलाई त्रिभुज आकार भनिन्छ। अब भाइ बहिनीहरू सोच्नुस् त, यस्तो आकारमा हाम्रा वरपर कुन कुन वस्तुहरू हुन्छन् त? एकैछिन सोच्ने प्रयास गर्नुस् त। भाइ बहिनीहरूको उत्तर ठीक छ। हाम्रो वरपर हामीले धेरै प्रकारका वस्तुहरू देख्छौं। ती वस्तुहरूमध्ये हेर्नुस् त भाइ बहिनीहरू, रुखहरू यस्ता आकारका हुन सक्छन्, त्यस्तै पहाडहरू यस्तो आकारका हुन सक्छन्। यस्तै गरेर सोच्दै जानुस् त, यी रुखहरू कुनै कुनै रुखहरू यस्ता आकारका हुन्छन्, यस्तै आकारका रुखहरू हुन्छन्। पिरामिड यस्तो आकारको हुन्छ। हामीले बनाएका घर भवनहरू यस्ता आकारका हुन्छन्। त्यस्तै घरका छानाहरू, लोकल घरका छानाहरू पनि यस्तै आकारका हुन्छन्। र हामीले खानेकुराहरू पनि कुनै कुनै यस्तै आकारमा बनाइएको हुन्छ। चित्रमा हेर्दै जानुस् भाइ बहिनीहरू। र हामीले प्रयोग गर्ने सामानहरू पनि यस्तो आकारका हुन्छन्। हामीले कपडा झुन्डाउन ह्याङ्गरको प्रयोग गर्छौं। ह्याङ्गर पनि त्रिभुज आकारको हुन्छ। हेर्नुस् त भाइ बहिनीहरू, यो त्रिभुज आकारको छ। यसरी हामीले त्रिभुज आकारका वस्तुहरू हेर्यौं भने यी वस्तुहरू 3 वटा भुजाहरू मिलेर बनेको पाइन्छ। 3 वटा भुजाहरू मिलेर बनेको हुन्छ र 3 वटा भुजाको सहयोगले, मद्दतले 3 वटा कोणहरू पनि बनेका हुन्छन्। त्यसैले त्रिभुज भन्नाले 3 वटा भुजाहरू र 3 वटा कोणहरू भएको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। A triangle is a closed figure having 3 sides and 3 angles. यसरी त्रिभुजलाई हामीले कसरी परिभाषित गर्छौं त? 3 वटा भुजाहरू र 3 वटा कोणहरू भएको बन्द आकृति त्रिभुज हो। अब हामी त्रिभुजका भागहरू बारेमा छलफल गरौं। पार्ट्स अफ ट्रायंगल। त्रिभुजका भागहरू भन्नाले त्रिभुजमा के हुन्छन् त? हेरौं है त। चित्र एबीसी भाइ बहिनीहरूले देखिराख्नु भएको छ स्क्रिनमा। यहाँ ए, बी र सी शीर्ष बिन्दु छन्। शीर्ष बिन्दुलाई हामीले सामान्य भाषामा कुना पनि भन्छौं। शीर्ष बिन्दुहरू 2 वटा भुजाहरू मिलेर कोण बनेको बिन्दुलाई शीर्ष बिन्दु भनिन्छ। चित्रमा हेर्नुस् भाइ बहिनीहरू, एबी र एसी रेखा भुजा मिलेर कोण ए बनेको छ। त्यसैले ए शीर्ष बिन्दु हो। त्यस्तै एबी र बीसी भुजा मिलेर कोण बी बनेको छ। बी पनि शीर्ष बिन्दु हो। त्यस्तै बीसी र एसी भुजा मिलेर सी कोण बनेको छ। सी पनि शीर्ष बिन्दु हो। त्यसरी एउटा त्रिभुजमा 3 वटा शीर्ष बिन्दुहरू अथवा कुनाहरू हुन्छन्। त्यस्तै एबी, भुजा एबी, भुजा बीसी र भुजा एसी 3 वटा भुजाहरू छन्। भुजा एबी, बीसी र भुजा सीए गरी 3 वटा भुजाहरू छन्। त्यस्तै यो 3 वटा भुजाहरू मिलेर कोणहरू पनि 3 वटा बनेका छन्। कोण ए, कोण बी र कोण सी। यसरी भाइ बहिनीहरू, हामीले त्रिभुजमा 3 वटा भुजाहरू हुन्छन्, 3 वटा कोणहरू हुन्छन् र 3 वटा शीर्ष बिन्दु हुन्छन् भन्ने बारेमा जानकारी गर्यौं। अब भाइ बहिनीहरू एकछिन सोच्ने प्रयास गरौं त, के सबै त्रिभुजहरू एकै नासका हुन्छन्? सबै त्रिभुजमा भुजाहरू समान हुन्छन् अथवा कोणहरू पनि एउटै आकारका हुन्छन् त? सोच्नुस् त भाइ बहिनीहरू एकछिन। पक्कै पनि सबै भुजाहरू बराबर हुँदैनन्। सबै त्रिभुजहरू एकै नासका हुँदैनन्। सबै त्रिभुजमा सबै कोणहरू एकै नासका हुँदैनन्। त्यसैले सबै प्रकारका त्रिभुजहरूलाई समेट्नको लागि
त्रिभुजलाई दुईवटा आधारमा वर्गीकरण गरिएको छ। दुईवटा आधारमा त्रिभुजलाई वर्गीकरण गरिन्छ। भाइ बहिनीहरू ती आधारहरू के हुन् हेरौँ त। त्रिभुजको वर्गीकरण, क्लासिफिकेसन अफ ट्रायंगल। त्रिभुजलाई भुजाको आधारमा एकोर्डिङ टु साइड्स र कोणको आधारमा एकोर्डिङ टु एंगल्स, दुईवटा आधारमा त्रिभुजलाई वर्गीकरण गरिएको छ। भाइ बहिनीहरू चित्रमा देख्नुहुन्छ फिगर ए मा एबीसी त्रिभुजमा मैले भुजाहरू मात्रै देखाएको छु, किनकि भुजाको आधारमा त्रिभुजलाई क्लासिफाई गर्न, वर्गीकरण गर्नको लागि हामीले भुजाहरूको मात्रै नाप लिन्छौँ। यसमा कोणहरू हेर्दैनौँ हामीले भाइ बहिनीहरू। त्यस्तै फिगर बीमा कोणहरू देखाइएको छ। कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गर्दा हामीले कोणहरूको नाप मात्रै लिन्छौँ, भुजाहरू हेर्दैनौँ। यसरी फिगर ए भुजाको आधारमा वर्गीकरण अनुसार छ र फिगर बी चित्र बी एबीसी ट्रायंगल कोणहरूको आधारमा विभाजित छ। भाइ बहिनीहरू अब हामी भुजाको आधारमा त्रिभुजको वर्गीकरण बारे पढ्छौँ। भाइ बहिनीहरू यो क्रियाकलाप मैले तपाईहरुकै पुस्तकबाट लिएको छु। तपाईहरुकै पुस्तकमा छ यो। यसमा हेर्नुस् त भाइ बहिनीहरू, यसमा हेर्नुस् त भाइ बहिनीहरू, सेट 1 मा 3 वटा पेन्सिलहरू छन्, सेट 2 मा पनि 3 वटा पेन्सिलहरू छन् र सेट 3 मा पनि 3 वटा पेन्सिलहरू छन्। भाइ बहिनीहरू अब यिनीहरू कस्तो आकारका छन् त, यिनीहरूको नाप कस्तो छ त, यसको बारेमा यसलाई नाप्नको लागि यहाँ चित्र देख्न सक्नुहुन्छ भाइ बहिनीहरूले। एउटा रुलर छ, रुलरमा 0 देखि सुरु गरेर 12 सेन्टिमिटरसम्म छ। यसरी हामीले कुनै पनि वस्तुको नाप नाप्नु पर्यो भने, हामीले भुजाहरूको नाप लिन पर्यो भने हामीले 0 बाट सुरु गर्छौं र कहाँसम्म पुगेको छ यो वस्तुको नाप हेर्छौं हामीले। यहाँ पेन्सिल कति लामो छ भन्नुहुन्छ भाइ बहिनीहरू, भन्न सक्नुहुन्छ? हेर्नुस् त, हो तपाईहरुको उत्तर सही छ। पेन्सिल 7.5 सेन्टिमिटर लामो छ। त्यसरी नै हामी यहाँ सेटमा लिएका पेन्सिलहरू पनि विभिन्न नापका छन्। सेट 1 मा कस्ता पेन्सिलहरू छन् त भाइ बहिनीहरू? हजुर, सेट 1 मा सबै पेन्सिल बराबर छन्। सेट 2 मा कस्ता पेन्सिलहरू छन् भन्नुस् त? पक्कै पनि सेट 2 मा 2 वटा पेन्सिलहरू बराबर छन्, एउटा पेन्सिल अलि छोटो छ। सेट 3 मा कस्ता पेन्सिलहरू छन्? सबै फरक फरक नापका पेन्सिलहरू छन्। हामीले यहाँ प्रष्ट देख्न सक्छौं। भाइ बहिनीहरू यो क्रियाकलाप गर्नको लागि मैले पनि यस्तै सेटवाला पेन्सिल ल्याएको छु भाइ बहिनीहरू। यो सेट 1 जस्तै छ। यहाँ मैले 3 वटा पेन्सिलहरू राखेको छु। हेर्नुस् त भाइ बहिनीहरू, यो पेन्सिलको नाप कस्तो छ? हेर्नुस् त, बराबर नापका पेन्सिलहरू छन्। त्यस्तै सेट 2 जस्तै पेन्सिल ल्याएको छु मैले। हेर्नुस् भाइ बहिनीहरू, यहाँ कस्ता छन् पेन्सिलहरू? 2 वटा पेन्सिलहरू बराबर छन्, एउटा पेन्सिल फरक छ अथवा यिनीहरू 2 वटा भन्दा सानो छ। त्यस्तै सेट 3 मा 3 वटा पेन्सिलहरू कस्ता छन् हेर्नुस् त, सोच्नुस् त, पक्कै पनि 3 वटा पेन्सिलहरू फरक फरक नापका छन्। भाइ बहिनीहरू तपाईहरुसँग पनि यस्तै पेन्सिल छ भने मसँग यो क्रियाकलाप गर्नुहोला। छैन भने अहिलेको क्रियाकलाप हेरेर सिक्नुहोस् र पछि तपाईहरुले यसलाई फेरि पछि आफूले विचार गर्न सक्नुहुन्छ, आफूले बनाउन सक्नुहुन्छ। अहिले हेर्दै जानुस्। अब म स्क्रिनमा देखे जस्तै यो सेट 1, सेट 2 र सेट 3 बाट मैले त्रिभुज बनाउँदै जान्छु। हेर्दै जानुस्। यो पेन्सिलहरू कस्ता थिए भन्नुस् त भाइ बहिनीहरू? 3 वटा पेन्सिलहरू कस्ता थिए? बराबर नापका थिए। हजुर, यो त्रिभुज बन्यो। सबै भुजाहरू बराबर भएको त्रिभुज बन्यो। 3 वटै भुजाहरू बराबर भएको त्रिभुज बन्यो सेट 1 बाट। हामीले सेट 1 बाट
तीनवटै भुजा बराबर भएको त्रिभुज बनायौं। अब त्यस्तै अब म सेट 2 बाट त्रिभुज बनाउँछु। हेर्नुहोस् भाइ बहिनीहरू, अब दुईवटा पेन्सिल बराबर एउटा छोटो पेन्सिल, यस्तोबाट त्रिभुज बन्छ कि बन्दैन हेरौँ। पक्कै पनि बन्यो। यहाँ हामीले दुईवटा बराबर नापका र एउटा फरक नापका त्रिभुजले त्रिभुज बनायौं। दुईवटा समान नापका र एउटा फरक नाप भएको पेन्सिलबाट हामीले त्रिभुज बनायौं। यसरी पनि त्रिभुज बन्यो भाइ बहिनीहरू। अब त्यस्तै सेट 3 बाट कस्ता छन् भाइ बहिनीहरू यो पेन्सिलहरू हेर्नुहोस् त। अघि पनि हामीले भनिसक्यौं यो तीनवटै पेन्सिलहरू फरक फरक नापका छन्। अब यसबाट पनि त्रिभुज बनाउने प्रयास गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, तीनवटै फरक फरक नाप भएका पेन्सिलबाट पनि हाम्रो त्रिभुज बन्यो। यसरी हामीले के थाहा पायौं भने त्रिभुजमा तीनवटा भुजाहरूमध्ये तीनवटै भुजा बराबर हुँदा पनि अथवा दुईवटा भुजा बराबर हुँदा पनि र तीनवटै भुजाहरू फरक फरक हुँदा पनि त्रिभुज बन्न सक्ने रहेछ र यस्तो प्रकारका त्रिभुजहरू बन्ने रहेछ भाइ बहिनीहरू। अब यो तीनवटा भुजा मध्येमा यी तीनवटा फरक फरक तरिका बाहेक अरू कुनै प्रकारको त्रिभुज बन्दैन। जति धेरै त्रिभुजहरू भए पनि भाइ बहिनीहरू यो तीनटै प्रकारमा यही तीनवटा प्रकारभित्र पर्दछन्। त्यो भन्नाले कि तीनवटै भुजा बराबर हुन्छन्, कि दुईवटा भुजा बराबर हुन्छन्, कि कुनै पनि भुजाहरू बराबर हुँदैनन्। यसरी हामीले तीनवटा सेटबाट त्रिभुज बनायौं भाइ बहिनीहरू। अब तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ? दुईवटा भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ? त्यस्तै कुनै पनि भुजाहरू बराबर नभएका त्रिभुजलाई के भनिन्छ? यस बारेमा हेरौँ है त। भाइ बहिनीहरू, भुजाको आधारमा त्रिभुजको वर्गीकरण एकोर्डिङ टु साइड्स। भाइ बहिनीहरूले सुन्दा सुन्दै साइडमा भएको चित्रहरू पनि हेर्दै जानुहोला। यसबाट हजुरहरूलाई बुझ्न अझै सजिलो हुन्छ। अघि हामीले सेट 1 बाट बनाएका त्रिभुजहरू तीनवटै भुजाहरू बराबर भएको त्रिभुज बनाएका थियौं हामीले सेट 1 बाट र तीनवटै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। म फेरि एकपटक पढ्छु। तीनवटै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। यसलाई हामी इक्विल्याटरल ट्रायंगल पनि भन्छौं। यो समबाहु शब्द दुईवटा शब्द छुट्यायौं भने सम र बाहु बन्छ। सम भनेको बराबर र बाहु भनेको भुजाहरू। भुजाहरू बराबर, सबै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज इक्विल्याटरल ट्रायंगल भनिन्छ। त्यस्तै यो सेट 1 बाट बनेको त्रिभुज समबाहु त्रिभुज हो। त्यस्तै हामीले सेट 2 बाट पनि त्रिभुज बनाएका थियौं, जहाँ हामीले दुईवटा पेन्सिल बराबर लिएका थियौं भने एउटा पेन्सिल फरक नापको थियो। यसरी दुईवटा मात्र भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। समद्विबाहु मिन्स भन्नाले दुईवटा भुजा बराबर भएको त्रिभुज। अघि हामीले सेट 2 बाट समद्विबाहु त्रिभुज बनाएका रहेछौं। त्यस्तै स्केलेन ट्रायंगल विषमबाहु त्रिभुज भन्नाले कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। कुनै पनि भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भन्नाले हामीले अघि सेट 3 बाट त्रिभुज बनाएका थियौं, जहाँ हामीले तीनवटा फरक फरक नापका पेन्सिलहरू लिएका थियौं। यसरी तीनवटै फरक फरक नाप भएका भुजाहरूबाट बनेको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। अब यो त हामीले क्रियाकलापबाट सिकौं कि तीनवटा सेम एउटै आकारका पेन्सिल लियौं, अर्को सेटमा दुईवटा एउटै नापका पेन्सिल लियौं र सेट 3 मा फरक फरक नापका पेन्सिलहरू लियौं। अब हामी कुनै पनि दिएको त्रिभुजलाई भुजाहरू नापेर यिनीहरूलाई कसरी क्लासिफाई गर्छौं यसबारे सिक्छौं भाइ बहिनीहरू।
हेर्नुहोस् त यहाँ त्रिभुज एबिसी छ। एबिसी त्रिभुजमा हामीसँग तीनवटा भुजाहरू छन्, एबी भुजा, बिसी भुजा र सिए भुजा। अब हामी बिसी भुजा नाप्छौँ। भुजा नाप्नको लागि हामीले रुलरको प्रयोग गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, रुलरमा 0 देखि सुरु भएर 15 सेन्टिमिटरसम्म छ। भाइ बहिनीहरूले रुलरको प्रयोग गरेर रेखाखण्डहरू खिच्न अघिल्लो कक्षाहरूमा पनि सिकिसक्नु भएको छ। हामीले भुजाको नाप लिँदा जहिले पनि बिन्दुलाई 0सँग मिल्ने गरेर राख्नुपर्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, 20 सिधा 0 अनि त्यस्तै गएर कहाँसम्म सकेको छ, 12सम्म। यसरी हाम्रो बिसी भुजा कति लामो रहेछ भाइ बहिनीहरू, हेर्नुहोस् त चित्रमा। हजुर, बिसी भुजा 12 सेन्टिमिटर लामो रहेछ। हामीले बिसी भुजा त नापिसक्यौँ। अब हामी एबी भुजा नाप्छौँ। अघि बिसी भुजा नापे जस्तै अब फेरि स्केललाई मिलाएर राखौँ। बी र एमा सिधा पर्ने गरेर हेर्नुहोस् 0 बी बिन्दुमा छ र एसम्म पुग्दा कति छ हेर्नुहोस् त भाइ बहिनीहरू, 8 पछि 1 2 3 4 5 1 पुगेको छैन। यसलाई हामीले 8.5 भनेर पढ्छौँ। हेरौँ त, एबी 8.5 सेन्टिमिटर लामो रहेछ। अघि हामीले बिसी भुजा नाप्यौँ 12 सेन्टिमिटर, एबी भुजा 8.5 सेन्टिमिटर। यसरी नै अब हामी एसी भुजा पनि नाप्छौँ भाइ बहिनीहरू। अब एसी भुजा पनि अघि दुईवटा भुजाहरू नापे जस्तै रुलर राखेर नाप्छौँ हामी। हेर्नुहोस् त, एमा 0 छ। यसरी नै सी बिन्दुसम्म कति पुग्यो होला, कहाँसम्म पुगेको छ हेर्नुहोस् त भाइ बहिनीहरू। हजुर, 8.5 सेन्टिमिटर। यसरी त्रिभुज एबिसीमा बिसी भुजा 12 सेन्टिमिटर, एबी भुजा 8.5 सेन्टिमिटर र एसी भुजा पनि 8.5 सेन्टिमिटर रहेछ भाइ बहिनीहरू। अघि हामीले पढिसक्यौँ। यहाँ कतिवटा भुजाहरू बराबर छन् भाइ बहिनीहरू भन्नुहोस् त। हजुर, एबी र एसी दुईवटा भुजाहरू बराबर छन्। अब तपाईँहरू नै भन्नुहोस्, यसरी दुईवटा भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ, भन्नुहोस् त। तपाईँको उत्तर सही छ। दुईवटा भुजा बराबर भएको त्रिभुजलाई के भन्छौँ, समद्विबाहु त्रिभुज भन्छौँ। एबिसी त्रिभुजमा एबी भुजा र एसी भुजा दुईवटा भुजाहरू बराबर छन्, बिसी भुजा फरक छ। यसरी दुईवटा भुजाहरू बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। एबी 8.5 सेन्टिमिटर, बिसी 12 सेन्टिमिटर एन्ड सिए 8.5 सेन्टिमिटर। यसरी हामीले एउटा समद्विबाहु त्रिभुज रुलरको सहायताले नापेर पत्ता लगायौँ। अब यसरी नै भाइ बहिनीहरू अर्को त्रिभुज एबिसी हेर्नुहोस् त। यो त्रिभुज पनि हजुरहरूले बिसी, एबी, एसी तीनवटै भुजाहरू नापेर यो त्रिभुज कस्तो छ भन्न सक्नुहुन्छ। हेरौँ त, यसमा एबी, बिसी, एसी तीनवटै भुजाहरू 12 सेन्टिमिटर छन्। यसरी यो त्रिभुजमा तीनवटै भुजाहरू बराबर छन्। अब भाइ बहिनीहरू तपाईँहरू आफैले भन्न सक्नुहुन्छ, यसरी तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ त। हजुर, समबाहु त्रिभुज। तपाईँहरूले भन्नुभएको उत्तर सही छ। यसरी तीनवटै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। यहाँ भुजा एबी 12 सेन्टिमिटर, भुजा बिसी 12 सेन्टिमिटर र भुजा सिए पनि
12 सेन्टिमिटर छ। सबै भुजाहरू बराबर छन्, त्यसैले यो त्रिभुज समबाहु त्रिभुज हो। यस्तै गरेर भाइ बहिनीहरू अर्को त्रिभुज छ, हेर्नुहोस् त। यसमा भएका भुजाहरू अघिको त्रिभुजमा भएका भुजाहरूभन्दा फरक छन्। अब यसका सबै भुजाहरू पनि हामीले अघि जस्तै रुलर राखेर मेजर गर्न नाप्न सक्छौँ भाइ बहिनीहरू। हेरौँ त, यसमा AB 7 सेन्टिमिटर, BC 18 सेन्टिमिटर र CA 13 सेन्टिमिटर। यसबाट हामी के बुझ्छौँ भने यहाँ तीनवटै भुजाहरू फरक फरक रहेछन्, फरक फरक नापका भुजाहरू रहेछन्, तीनवटै भुजा। यसरी सबै भुजा फरक भएको त्रिभुजलाई हामी कुन त्रिभुज भन्छौँ भाइ बहिनीहरू? भन्नुहोस् त। सही भन्नुभयो। यसरी तीनवटै भुजाहरूको नाप फरक फरक भएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ, जहाँ भुजा AB 7 सेन्टिमिटर, भुजा BC 18 सेन्टिमिटर र भुजा CA 13 सेन्टिमिटर छ। यहाँ CM लेखिएको छ, यो भनेको सेन्टिमिटर, सेन्टिमिटरलाई हामीले छोटकरीमा CM लेख्छौँ। यसरी यो त्रिभुज ABCमा तीनवटै भुजाहरू फरक फरक नापका छन्, त्यसैले यो त्रिभुज विषमबाहु त्रिभुज भयो भाइ बहिनीहरू। अब हामीले भाइ बहिनीहरूले भुजाको आधारमा त्रिभुजको वर्गीकरण बुझिसक्नुभयो। अब हामी कोणको आधारमा त्रिभुजको वर्गीकरण सिक्दैछौँ भाइ बहिनीहरू। यो कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्नु अगाडि पहिला कोणहरूको बारेमा जानकारी राखौँ, जुन चाहिँ भाइ बहिनीहरूले कक्षा 4मै पढिसक्नु भएको छ। भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ? यो हाम्रो यसलाई हामीले सेट स्क्वायर भन्छौँ। यसको प्रयोग हजुरहरूले तपाईँहरूले कक्षा 4मा पनि सिकिसक्नु भएको छ र योभन्दा अगाडिको पाठमा पनि सिकिसक्नु भएको छ। यसलाई हामी सेट स्क्वायर भन्छौँ। यो सेट स्क्वायरमा यहाँ ठ्याक्कै 90 डिग्री अथवा समकोण बनेको हुन्छ। यो सेट स्क्वायरसँग मिल्ने कोण समकोण हुन्छ। यो सेट स्क्वायरभन्दा साना अथवा यसको भित्र परेका कोणहरू न्यून कोण हुन्छन् र योभन्दा ठुलो बनेका कोणलाई अधिक कोण भनिन्छ। एकछिन हेरौँ है त। अब मैले एउटा सिधा रेखा खिचेँ भाइ बहिनीहरू, त्यस्तै अब म अर्को रेखा खिच्दैछु। हामी कोणहरूको बारेमा पढ्दैछौँ। कोणहरूको बारेमा भाइ बहिनीहरूले कक्षा 4मा पनि पढिसक्नु भएको छ। हामी यसलाई दोहोऱ्याएर सिक्ने प्रयास मात्रै गर्दैछौँ भाइ बहिनीहरू। अब मैले यो पोइन्टलाई, यो कुनालाई मेरो कोणसँग मिल्ने गरी राख्छु। हेर्नुहोस् त, यसरी राख्छौँ। यसरी राख्दा यो कोणको भुजा AB र BC दुवैवटा भुजाहरू सेट स्क्वायरसँग मिलेका छन्, त्यसैले यो कोण समकोण भयो। कोण ABC समकोण, किनकि यसमा 90 डिग्री अथवा सेट स्क्वायरसँग ठ्याक्कै मिलेको छ। अघि हामीले नापी पनि सक्यौँ। यस्तो कोणलाई हामी समकोण भन्छौँ। अब हामी योभन्दा फरक प्रकारको कोण खिच्दैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले कोण ABC खिचेँ। अब यो कोण कस्तो छ त म मेजर गरेर देखाउँछु भाइ बहिनीहरूलाई, नापेर देखाउँछु। हेर्नुहोस् है त, यहाँ BC भुजा सेट स्क्वायरसँगै छ, सेट स्क्वायरको बेस लाइनसँगै छ, तर AB भुजा सेट स्क्वायरभन्दा भित्र परेको छ। यति भित्र परेको छ
भाइ बहिनीहरू, त्यसैले यो समकोणभन्दा सानो छ। यसरी समकोणभन्दा साना कोणहरूलाई न्यून कोण भनिन्छ। यो कोण एबिसी कोण समकोणभन्दा सानो छ, त्यसैले यो कोणलाई हामी न्यून कोण भन्छौँ। यस्तै फेरि मैले अर्को कोण खिचे भाइ बहिनीहरू, कोण एबिसी खिचे। अब यो कोण समकोणभन्दा ठुलो छ अथवा सानो छ हेरौँ। हेर्नुहोस् भाइ बहिनीहरू, एबी रेखा हाम्रो सेट स्क्वायरभन्दा बाहिर परेको छ भन्नाले एङ्गल एबिसी समकोणभन्दा ठुलो छ। यसरी समकोणभन्दा ठुलो भएको कोणलाई अधिक कोण अब्ट्युज एङ्गल भनिन्छ। यसरी कोणहरू 0 डिग्रीदेखि 360 डिग्रीसम्मका हुन्छन्, तर हामी यो कक्षामा हामीले 180 सम्म अथवा समकोणभन्दा ठुलो र समकोणभन्दा साना 3वटा कोणहरूको बारेमा मात्रै सिक्छौँ। समकोणभन्दा साना कोणलाई न्यून कोण भनिन्छ, समकोण 90 डिग्री भएको कोणलाई समकोण भनिन्छ र समकोणभन्दा ठुला कोणलाई अधिक कोण भनिन्छ। अब यसरी कोणहरूको बारेमा जानकारी पाइसकेपछि हामी कोणहरूको आधारमा त्रिभुजलाई वर्गीकरण गर्छौँ। भाइ बहिनीहरू, यहाँ सुरुमा छ न्यून कोणी त्रिभुज। यसलाई हामीले एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ। कुनै त्रिभुजका 3वटै कोणहरू समकोणभन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई न्यून कोणी त्रिभुज भनिन्छ। राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस् भाइ बहिनीहरू। एउटा त्रिभुजमा 3वटा कोणहरू हुन्छन्। यी 3वटै कोणहरू समकोणभन्दा साना अथवा 90 डिग्रीभन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई न्यून कोणी त्रिभुज भनिन्छ। न्यून कोणी त्रिभुज हुन के हुनु पर्यो भाइ बहिनीहरू? 3वटै त्रिभुजका 3वटै कोणहरू समकोणभन्दा साना हुनु पर्यो। त्यस्तै गरेर समकोणी त्रिभुज राइट एङ्गल्ड ट्रायङ्गल कुनै त्रिभुजका 3वटा कोणहरूमध्ये एउटा कोण समकोण छ भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज राइट एङ्गल ट्रायङ्गल भनिन्छ। कुनै त्रिभुजका 3वटा भुजाहरूमध्ये 3वटा कोणहरूमध्ये एउटा कोण समकोण छ भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। त्यस्तै कुनै त्रिभुजका 3वटा कोणहरूमध्ये एउटा कोण समकोणभन्दा ठुलो छ भने त्यस्तो त्रिभुजलाई अधिकोणी त्रिभुज भनिन्छ। यसरी भाइ बहिनीहरू, हामीले कोणको आधारमा त्रिभुजलाई 3वटा भागमा विभाजन गरेको पढ्यौँ। न्यूनकोणी त्रिभुज 90 डिग्रीभन्दा साना अथवा समकोणभन्दा साना कोणहरू भएको त्रिभुजलाई न्यूनकोणी त्रिभुज भनिन्छ। कुनै त्रिभुजका 3वटै कोणहरूमध्ये एउटा कोण समकोण भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ भने 3वटा कोणमध्ये एउटा कोण समकोणभन्दा ठुलो भएको त्रिभुजलाई अधिकोणी त्रिभुज भनिन्छ। अब यसलाई हामीले सेट स्क्वायरको प्रयोग गरेर कसरी नाप्छौँ त हेरौँ है त। भाइ बहिनीहरू, हामीसँग ट्रायङ्गल एबिसी छ, त्रिभुज एबिसी छ। हामीले न्यूनकोणी त्रिभुज अथवा त्रिभुजहरू नाप्नको लागि समकोण त्रिभुज र अधिकोण त्रिभुजमा हामीले सबैभन्दा ठुला कोण नापेपछि थाहा पाउन सक्छौँ। तर 3वटै कोणहरू समकोणभन्दा सानो भएका त्रिभुजलाई हामीले 3वटै कोणहरू नाप्छौँ। मैले यहाँ एउटा मात्रै कोण नाप्न सिकाउन खोज्दैछु भाइ बहिनीहरूलाई। यो सेट स्क्वायर कसरी राख्ने हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ बीमा पर्ने गरेर राखेका छौँ, बीसी भुजामा पर्ने गरेर राखेका छौँ। यसरी सिधा राख्नुपर्छ। यसरी राख्दा हाम्रो एबी भुजा सेट स्क्वायर भन्दा भित्र परेको छ। यहाँ
यस यहाँ धर्काले रातो धर्का तानिएको छ। यसले भनेको छ कि सेट स्क्वायर भन्दा भित्र एबी रेखा परेको छ। यसरी एबी रेखा सेट स्क्वायर भित्र पर्नु भनेको एंगल एबीसी कोण एबीसी समकोण भन्दा सानो छ। यसरी समकोण भन्दा सानो कोणहरू भएको त्रिभुजलाई हामी के भन्छौं? न्यून कोणी त्रिभुज। एंगल ए, कोण बी, कोण सी समकोण भन्दा साना छन्, सबै न्यून कोण छन्, त्यसैले यो त्रिभुजलाई न्यून कोणी त्रिभुज भनिन्छ। भाइ बहिनीहरू, मैले यहाँ बी मात्रै कोण नापेर देखाएको छु। यसरी नै हामीले सेट स्क्वायर ए मा राखेर सी मा राखेर हामी यो दुईटा कोणहरू नाप्न सक्छौं। त्यस्तै भाइ बहिनीहरू, अर्को त्रिभुज एबीसी मा यहाँ सबैभन्दा ठुलो कोण बी छ। म बी कोण सेट स्क्वायरको सहायताले नापेर देखाउँछु। हेर्नुस् है त, यसरी राखौं सेट स्क्वायर। अब हेर्नुस् त, सेट स्क्वायर र हामीले बनाएको हाम्रो कोण एबीसी, त्रिभुजको कोण एबीसी र सेट स्क्वायर ठ्याक्कै मिलेको छ। यसबाट के थाहा हुन्छ भने एबीसी 90 डिग्री छ, समकोण छ। यसरी एउटा कोण समकोण भएको त्रिभुजलाई के भनिन्छ भाइ बहिनीहरू? अघि हामीले पढिसकेका छौं, भन्नुस् त, समकोणी त्रिभुज। हजुर, एंगल बी समकोण छ। एंगल बी कोण बी समकोणसँग बराबर छ, त्यसैले त्रिभुज एबीसी समकोणी त्रिभुज हो। यस्तै गरेर भाइ बहिनीहरू हेर्नुस् त, अर्को त्रिभुज एबीसी। अब यसमा पनि बी कोण नापेर हेरौं, यसरी मिलाएर राखौं। अहिले हाम्रो एबीसी कोण समकोण भन्दा ठुलो छ या सानो छ हेरौं त? पक्कै पनि एंगल एबीसी कोण एबीसी समकोण भन्दा ठुलो छ, किनकि सेट स्क्वायर भन्दा बाहिर एबी रेखा गएको छ, यति बाहिर गएको छ। त्यसैले एबीसी समकोण भन्दा ठुलो छ, अधिकोण छ। यस्तो त्रिभुजलाई हामी अधिकोणी त्रिभुज भन्छौं। अधिकोणी त्रिभुज भनेको बी समकोण भन्दा ठुलो छ। यो संकेत हजुरहरूले पढिसक्नु भएको छ भाइ बहिनीहरू। भन्दा ठुलो, कोण बी समकोण भन्दा ठुलो छ, त्यसैले त्रिभुज एबीसी समकोणी अधिकोणी त्रिभुज हो। यसरी नै अरु कोणहरू पनि देखाएको छ, अरु त्रिभुजहरू छ भाइ बहिनीहरू। यसरी यो अधिकोणी त्रिभुज भयो, यो ठुलो छ। त्यस्तै यसरी भाइ बहिनीहरू कोणहरू नाप्न सक्छौं हामीले। आज हामीले त्रिभुजको वर्गीकरणमा त्रिभुजलाई भुजाको आधारमा र कोणको आधारमा वर्गीकरण गर्न सकिन्छ भनेर पढ्यौं। भुजाको आधारमा समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज र विषमबाहु त्रिभुज। त्यस्तै कोणहरूको आधारमा न्यून कोणी त्रिभुज, समकोणी त्रिभुज र अधिकोणी त्रिभुज। समबाहु त्रिभुज भन्नाले तीनवटै भुजा बराबर भएको त्रिभुज, समद्विबाहु दुईवटा भुजा बराबर भएको त्रिभुज, विषमबाहु त्रिभुज तीनवटै भुजाहरू फरक फरक भएको त्रिभुज। त्यस्तै न्यून कोणी त्रिभुज तीनवटै कोणहरू समकोण भन्दा साना भएको त्रिभुज। समकोणी त्रिभुज एउटा कोण समकोण भएको त्रिभुज र अधिकोणी त्रिभुज तीनवटा कोण मध्येमा एउटा कोण समकोण भन्दा ठुलो भएको त्रिभुज। यसरी हामीले आजको कक्षामा त्रिभुजको वर्गीकरण पढ्यौं भाइ बहिनीहरू। अब हामी तपाईहरुकै पुस्तकमा भएको अभ्यास 1.2 हेर्छौं। तल दिएका प्रत्येक त्रिभुजका भुजाहरू नाप र कुन कुन त्रिभुजहरू समबाहु, समद्विबाहु र विषमबाहु हुन् छुट्याऊ। यसमा हामीले एबी, बीसी, एसी तीनवटै भुजाहरू नापेर यदि तीनवटै भुजाहरू बराबर आयो भने समबाहु त्रिभुज, दुईवटा भुजाहरू बराबर भयो भने समद्विबाहु त्रिभुज र कुनै पनि भुजाहरू बराबर छैनन् भने विषमबाहु त्रिभुज लेख्छौं।
तपाईहरुले यस्तै चित्र आफ्नो कपीमा बनाउनुहोस् र भुजा नाप्नुहोस् रुलरको प्रयोग गरेर। त्यस्तै प्रश्न नम्बर 2, तल दिएका प्रत्येक त्रिभुजहरू न्यूनकोणी, अधिकोणी अथवा समकोणी के हुन् छुट्याउनुहोस्। यसमा हामीले तपाईहरुले सेट स्क्वायरको प्रयोग गरेर यो कोणहरू नाप्नुहोस्। यदि तीनवटै कोणहरू समकोण भन्दा साना छन् भने न्यूनकोणी त्रिभुज लेख्नुहोस्। यदि एउटा कोण समकोण छ भने समकोणी त्रिभुज लेख्नुहोस् र कुनै पनि एउटा कोण समकोण भन्दा ठूलो छ भने अधिकोणी त्रिभुज लेख्नुहोस्। भाइ बहिनीहरू, अब आज हामीले त्रिभुजको वर्गीकरणको बारेमा पढ्यौं। भाइ बहिनीहरू, अब आउने कक्षामा हामीले त्रिभुजका भित्री कोणहरूका बारेमा पढ्छौं। भाइ बहिनीहरूले पनि आफ्नो पुस्तकबाट केही कुरा जानकारी लिएर आउनुहोला अनि हामी छलफल गर्छौं। हवस् त, आजलाई यति नै। धन्यवाद।